Yeah, friend, we just arrived at Selfie Dana. अनि हाम्रो खाना खाने ठाउँ पनि अगाडि हो, यो ठ्याक्कै पुल सकेपछि आइहाल्छ है। अगाडि यसो दाहिने गयो भने भेटौडा, अनि यता लेफ्ट गयो भने चाहिँ अब लाहानहरू जान्छ, ढल्केबर अनि लाहानहरू हुँदै कोशी हुँदै हामी पूर्व जान्छौँ यो बाटो। नमस्कार सबैजनालाई, दिस इज THROTTLE नेपाल, वेलकम ब्याक टु आवर च्यानल। अनि प्रोबाब्ली दिस विल बी आवर थर्ड भिडियो अन ट्रिप इलाम सिरिज। अनि त्यसपछि हामी चाहिँ अहिले यहाँ त्यही पुरा एकदम गलेर चाहिँ बसिरहेको छौँ। 5-10 मिनट भयो हामी यहाँ बसेको होइन। एन्ड एक्चुअली यो प्लेसको नाम चाहिँ थाहा भएन मलाई होइन, तर लाहान पुग्नको लागि चाहिँ अब हामीसँग 35 किलोमिटर जस्तो होला होइन। एन्ड लाहान पुगेपछि कोशी ब्यारेक हुँदै हुँदै हामी जान्छौँ पूर्वतिर। एन्ड तराईको बाटो छ, यस्तै हो, पुरा प्लेन हुन्छ होइन। कुदाउन त एकदम पुरा कस्तो भनौँ न, निन्द्रा लाग्ने होइन, अल्छी लाग्ने। पछाडि बस्ने त झन् पुरै नगर्ने, मस्त निन्द्रा लाग्छ। र जतिसुकै निन्द्रा लागे तापनि हामी हाम्रो गन्तव्यबाट पछि हट्नेवाला छैनौँ। अनि अब लाहान आइपुग्न लाग्यो। लाहानबाट चाहिँ कोशी ठ्याक्कै हाम्रो 64 किलोमिटर पर्न जान्छ है। यु एट लाहान गाइज। लाहान आइपुगेको छौँ, हामी बल्ल लाहान आइपुगेको छौँ। यो पनि त पूर्वपट्टि तराईको ठुलै बजार हो लाहान। यो ठाउँ धेरैलाई थाहा छ, अनि जसलाई थाहा छैन, यो चाहिँ पेँडाको लागि एकदमै फेमस ठाउँ हो। एकदमै राम्रो मिठो पेँडा पाइन्छ यहाँनिर। थारूको पेँडा भण्डार, पुरानो बुढो बाजेको प्रसिद्ध पेँडा भण्डार, यो बाजेको पेँडा पसल यो सबै पेँडा पसलहरू हो। सप्तकोशी आइपुगेका छौँ हामी। सप्तकोशी चाहिँ हाम्रो यो काठमाडौँबाट हाम्रो पूर्व जाँदाखेरि आधी जस्तो पर्छ हाम्रो लागि बाटो, यो सिन्धुलीको बाटोबाट आउँदाखेरि चाहिँ होइन। अनि त्यही हो, अब कोशीमा एकछिन बस्छौँ होला। अनि कोशीमा एकछिन बसेर चाहिँ अनि फेरि हाम्रो गन्तव्यलाई अघि बढाउँछौँ। अनि यस्तै हो होइन, कोशी आएपछि एउटा आनन्द फिलिङ हुन्छ, त्यही हो ढुक्कको फिलिङ। फ्रेन्ड्स, प्रथमको कुरा चाहिँ के भयो भने हाम्रो कोशी ब्यारेकमा पनि जाम रहेछ आज चाहिँ है। बाइकमा हिँड्दाखेरि अहिलेसम्म कहिले पनि फेस गरेको थिइनँ जाम। कोशी पुलमाथि पनि जाम पर्यो। ल, अघि हामीलाई जितेको माइक्रोहरू सबैलाई जित्यो है अब चाहिँ। किन हो पनि अझ कोशी ब्यारेकमा धेरै जाम रहेछ होइन, बल्ल बल्ल खुलेको छ। त्यही 10-15 मिनट जस्तो त गइहाल्यो यो जाममै। पिच गर्दै रहेछ नि त साइडमा पिच गर्दै रहेछ एक साइडमा, त्यही भएर जाम परेर रहेछ। नत्र कोशीमा चाहिँ अहिलेसम्म बाइकमा हिँड्दाखेरि चाहिँ कहिले पनि जाम भएको याद थिएन क्या। पहिला गाडीमा हिँड्दाखेरि चाहिँ बसमा, नाइट बसमा पुगेको बेला जाम हुन्थ्यो होइन। अहिले चाहिँ पिच गरेको कारणले चाहिँ जाम भइरहेको रहेछ। अनि अब अलिक पर गएर चाहिँ खाजासाजा खान्छौँ होला। अनि यो कोशी ब्यारेजबाट चाहिँ एकदमै नजिक छ है बिहार चाहिँ, साढे छिटो पुग्न सकिन्छ। यो यहाँ साइडबाट बाटो छ एउटा, यो अगाडिबाट यता अगाडि चाहिँ बिहार जान्छ, नेपाल जान्छ।
करिब 330 किलोमिटर हामी पूर्वतर्फ हिँडिसकेपछि एउटा रमणीय दृश्य देखिने हाम्रो कोशी सप्तकोशीको ब्यारेकमा हामी आइपुगेका छौँ। अनि अघि पनि भनिहालेँ होइन, यो कोशी चाहिँ मिड पोइन्ट जस्तो पर्छ होइन, ठ्याक्कै आधी बाटो जस्तो पर्छ क्या। अनि यहाँ आएपछि एकदमै अलिक खुसी लाग्छ जे होस् आधी बाटो सक्यो भनेर, तर पनि आधी बाटो चाहिँ पुरा गर्नु छ हामीलाई। अनि अब यहाँ बसेर एकछिन खाजा खान्छौँ होला। अनि अर्को यहाँ चाहिँ किन आउनु मन लाग्यो भने यो ढुङ्गाहरू थिएन क्या पहिला, अनि उयो यो यो सानो यो आइल्यान्ड जस्तो देखिरहेछ नि, त्यहाँसम्म चाहिँ ढुङ्गामा जानु दिँदो रहेछ। अहिले चाहिँ कोही मान्छे थिएन, त्यही भएर हामी अब गएनौँ। एनिवेज ठिकै छ, कुनै दिन जाउँला होइन। या सी यू गाइज, सुन खाजा खाइसकेपछि या टक्कसँगलाई खाजासाजा खाइयो। अनि कोशी ब्यारेकबाट हामी हिँडिसकेको छौँ होइन। अनि अहिले चाहिँ यो राइट साइडपट्टि चाहिँ हाम्रो यो कोशी टापु वाइल्ड लाइफ रिजर्भ छ, त्यही हो। या हामी चाहिँ अलिक बाटो कभर गऱ्यौँ अब चाहिँ अलिक होइन। अब इटरी आइपुग्न लाग्यौँ अनि अब जाँदैछौँ बिस्तारै। अझ अब पुरा एकदम पुरा गलेको महसुस भइरहेको छ अहिले चाहिँ होइन। यस फ्रेन्ड्स, वी फाइनली अराइभ्ड एट इटहरी। अनि यो इटहरीबाट लेफ्ट साइडतिर चाहिँ गयौँ भने हामी धरान पुग्छौँ, धरान, धनकुटा, भेडेटार होइन। अनि यहाँबाट राइट लियौँ भने चाहिँ विराटनगर जान्छौँ। अनि पछाडि हामी आएको बाटो त काठमाडौँ जाने भइहाल्यो, हेटौडा हुँदै जाने बाटो पनि त्यही हो, बर्दिवास हुँदै जाने बाटो पनि त्यही हो। अनि सिधा अगाडि चाहिँ स्ट्रेट फरवार्ड हाम्रो अब दमकहरू हुँदै विराटनगर हुँदै चारली हुँदै हामी इलामतिर पनि लाग्छौँ। या फ्रेन्ड्स, अनि अब इटरीबाट कटेर हामी यो PART-3 मा आइसकेका छौँ होइन। अनि अब PART-3बाट चाहिँ दमक हुँदै हुँदै हामी लाग्छौँ बिस्तारै बिस्तारै। अनि यो PART-3 को यो गोर्खा डिपार्टमेन्टल स्टोर होला होइन, यो भाटबटेनीहरू भनेको जस्तै गोर्खा डिपार्टमेन्टल स्टोर हो, साइडको राइटपट्टिको देखिराख्नु भएको छ। अब यस्तै हो गाइज, रात पर्नु लागिसक्यो, तर पनि हामी अब जाँदैछौँ। अब कहिले कति बजी पुगिन्छ ठ्याक्क, अब अलिक ढिलो पनि हिँड्यो बिहान होइन। फ्रेन्ड, अब रात पनि पर्नु लाग्यो, मलाई लाग्छ अब बिदा लिने समय आयो होला। रातिको त हालेर कामै छैन होइन, गोप्रोले राम्रो निकाल्दैन राति। सो फ्रेन्ड्स, या फ्रेन्ड्स के भयो भन्दाखेरि चाहिँ दमक चोक कटिसकेपछि चाहिँ हाम्रो पछाडिको टायरै पम्चर भयो होइन, दुईवटा काँटी घुस्या रहेछ। अनि चाहिँ आधी घन्टा झन्डै 45 मिनटको टाइम त गइहाल्यो। एनिवेज रात परिहाल्यो गाइज। यहाँ अब अहिले त हामी ट्यान्डारा भन्ने ठाउँमा आइपुगेको छौँ। अनि ट्यान्डारा चाहिँ यो बोर्डर हो, झापा र इलामको बोर्डर हो होइन। रात परिसकेको छ अनि त्यति राम्रो त आएको छैन होला, यो अगाडि घैला छ, ठ्याक्कै त्यो गेटबाट छुटिन्छ होइन। अनि एनिवेज गाइज, अब रात परिगयो, घरसम्म पुगेको खिच्न पाएन है, दुःखमा नगर्नु होला। See you in the next vlog. Do like, do subscribe. Until then, bye bye.